मेरो नाम रितेश पण्डित हो। म पाल्पा सिमेन्टको मेकानिकल इन्जिनियर हो। मैले पाल्पा सिमेन्ट इन्डस्ट्रीको जति पनि अर्थ मुभर छ म सबै मेन्टेनेन्स मै हेरिरहेको छु। अनि हाम्रो जति लगभग सबै कन्स्ट्रक्सन इक्विपमेन्टहरू हुन्डाईकै छ। हुन्डाई यस कारण हामीले प्रिफर गरेको किनभने हुन्डाईको इन्स्टलेसन मेन्टेनेन्स धेरै सजिलो छ। हाम्रो अपरेटरले आफै गर्छन्, हामी नै हुनुपर्ने जरुरी छैन। त्यस्तै टिपिकल केसमा हामीहरू उनीहरूलाई एसिस्ट गर्छौँ र हामी अझै यो गाडी हुन्डाईको मगाउने प्रोसेसमा छौँ। अरू कम्पनीहरू कम्पेरिजनमा मलाई हुन्डाई धेरै राम्रो लाग्यो। मलाई मात्र होइन, हाम्रो कम्पनीलाई पनि धेरै राम्रो लागेको छ। यसको इफिसियन्सी, वर्किङ सबै थोक हेर्दाखेरि धेरै राम्रो मन परेर हामीले अझै मगाउने कोसिस गर्छौँ। मेरो नाम चाहिँ प्रदीप थिङ हो हैन। म चाहिँ अब यो हुन्डाई मेसिन कम्पनीको चलाउँछु, हुन्डाई 140। अब मैले चाहिँ अब मेसिन सिकेको नि हुन्डाई 140 नै हो, अहिले चलाएको नि यो हुन्डाई 140 नै हो। जस हेल्पर 2 वर्ष गरे, अब अहिले चलाएको 2 वर्ष भयो, लगभग 4 वर्ष भयो। जस अरू मेसिनहरू भन्दा चाहिँ जस यो मेसिन चाहिँ एकदम राम्रो छ। जस्तै अब कुनै मेसिनको अब भनौँ न लिभरहरू कोही तलतिर फर्केको हुन्छ, यो चाहिँ जस ठिकमा छ, जस एकदम राम्रो छ। सिटहरू पनि आरामदायी सिट छ। अब हुन्डाई कम्पनीको सर्भिसिङ चाहिँ एकदम सक्सेसफुल भनौँ न, एकदम राम्रो छ कि। अब भने बेलामा पनि बेलैमा आइदिनुहुन्छ, जस सामानहरू पनि पाइहाल्छ भनौँ न। अब अन्त जस ढाइरहनु नपर्ने, जस कम्पनीमै पाइहाल्ने, जस राम्रै छ। मेरो नाम चाहिँ पूर्ण मर्जन हो। म वासन ब्रिक फ्याक्ट्रीमा काम गर्छु। यो वासन ब्रिक फ्याक्ट्रीको लागि खाँच गरेर यो मैले चाहिँ यो साउजीहरूले त्यो 220 मेसिन हुन्छ भनेर किनेर ल्याएको थियो। अनि यसले चाहिँ टाइममा सर्भिसिङ पनि भइरहेको छ। अनि यसको पार्ट चाहिँ केही भयो भने त्यो पनि सजिलोसितले पाइरहेको छ। त्यही हुनाले अब यो भनेको चाहिँ 3445 चाहिँ चलिसक्यो। घन्टामा चाहिँ त्यसै 14-15 लिटर तेल खान्छ। त्यही कारण अरूभन्दा चाहिँ अलिक बेस्ट चाहिँ राम्रै सजिलो लाग्यो। ठिकै छ यो मेसिन ल्याएको। मेरो नाम प्रवीण सिंह हो। मैले हुन्डाई स्काइभेटर चलाएको 2 वर्ष जति हुन लाग्यो। म त्योभन्दा अगाडि 1 वर्ष हेल्पर काम गरेको। हुन्डाई स्काइभेटर अरू मेसिनभन्दा चाहिँ ठिकै छ। यो हुन्डाई स्काइभेटरले चाहिँ घन्टामा 15 देखि 16सम्म तेल खान्छ। सर्भिसिङ हामीले चाहिँ टाइममा सर्भिसिङ बुक अनुसार चाहिँ गरिरहेको छु। भनेको टाइममा चाहिँ हामीले चाहिँ यसको पासपोर्ट चाहिँ पाइरहेको छु टाइममा। हुन्डाईसँग चाहिँ हामी चाहिँ एकदम सन्तुष्टि छौँ। मेरो नाम राजु पर्तल हो। म यो फास्ट्यागको हनुमान कम्पनीबाट साइट इन्चार्ज हो। म यहाँ हाम्रो यहाँ हुन्डाई मेसिन 15वटा छ। 15वटा मेसिन हाम्रो 2टामा गरेर चलिरहेको छ, इपा खोला र छोकरे डाँडामा। अनि हजुरको चाहिँ तपाईँहरूको यो मेसिनले चाहिँ अहिलेसम्म हाम्रो हुन्डाई मेसिन राम्रो छ, काम पनि भइरहेको छ। अनि हजुरको यो मेसिन सर्भिसिङ पनि बेलामा हामीले बोलाएको बेलामा ठ्याक आइपुग्नु भएको छ। नमस्ते, मेरो नाम नारायण खड्का। म कन्स्ट्रक्सन सोल्युसन प्राइभेट लिमिटेडमा सेल्स हेडको रूपमा कार्यरत छु र म 10 वर्षदेखि यो कम्पनीमा सेल्स मार्केटिङको रूपमा काम गरिरहेको छु। हामीले नेपालमा 2009 देखि हुन्डाईका हेभी इक्विपमेन्टहरू हामीले बिक्री गर्न सुरु गरेका हौँ र अहिलेसम्म हामीले नेपालमा सबैभन्दा नम्बर 1 पोजिसनमा चाहिँ हामीले एक्सकाभेटरहरू हामीले सेल्स गरेका छौँ। र हामी यो पोजिसनमा आउन जुन हामीलाई चाहिँ साथ दिनुभयो हाम्रो ग्राहकहरूले, उहाँहरूलाई हामीले चाहिँ नि म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु।
र हुन्डाई एक्सकाभेटर नेपालमा नम्बर 1 हुनुको कारणहरू केही छन् जुन हामीले विशिष्ट सेवाहरू दिइरहेका छौँ। जुन एक्सकाभेटरमा विशिष्ट चाहिँ विशेषताहरू रहेका छन् र हाम्रो यस कम्पनीमा 150 जनाको टिम रहेको छ, जसमा 125 जना दक्ष इन्जिनियर तथा टेक्निसियनहरू रहेका छन् भने 25 जना सेल्सको टिम रहेको छ। त्यस्तै 1 वर्षसम्मलाई पुग्ने स्पेयर पार्ट्सहरू हाम्रो यस कम्पनीमा स्टकमा रहेको छ, जसले गर्दा ग्राहकहरूलाई सजिलो होस् भन्नको लागि हामीले स्टक राखिरहेका छौँ। र यसमा केही विशेषताहरू छन्, जस्तो हाम्रो एक्सकाभेटरमा इनलाइन पम्प सिस्टम इन्जिन जडान गरेको छ, इन्जिन छ, जसले गर्दाखेरिमा नेपालको तेललाई सजिलै चाहिँ पचाउन सक्छ। त्यस्तै विश्वको नम्बर 1 कमिस इन्जिन यसमा जडान गरेको छ र वर्ल्ड क्लास कम्पोनेन्टहरू यसमा चाहिँ जडान गरेका छन्, जसले गर्दाखेरिमा लो कस्टमा यसलाई चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स गर्न सकिन्छ। र त्यस्तै हुन्डाईको यस एक्सकाभेटरमा रेनफोर्स सिस्टम चाहिँ गरिएको छ, जसले गर्दाखेरिमा यसको स्ट्रक्चरहरू असाध्यै बलियो छ। एक्सकाभेटर जति घन्टा चलाउँदाखेरिमा पनि, जति ब्रेकर चलाउँदा पनि, जति बकेट चलाउँदा पनि यसमा कुनै पनि फेलर आउँदैन, असाध्यै बलियो छ। हुन्डाई एक्सकाभेटर असाध्यै फास्ट छ, लो फ्युल कन्जम्सन छ र यसमा 6 सिलिन्डरको इन्जिन भएकोमा पनि फ्युल कन्जम्सन असाध्यै लो छ। त्यो कारणले गर्दाखेरिमा ग्राहकहरूले असाध्यै यसले चाहिँ हाम्रो एक्सकाभेटरहरू मन पराएको भएको छ, रिपिट गरिराख्नु भएको छ। एउटै ग्राहकले पनि वर्षौँसम्ममा हामीसँग रिपिट गरिराख्नु भएको छ। त्यसले गर्दाखेरिमा हाम्रो हुन्डाई एक्सकाभेटर ब्रान्ड नेपालमा नम्बर 1 पर्न सफल भएको छ र भोलिको दिनमा पनि हामीले हाम्रो सेवालाई हामी अझ प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनेछौँ भन्ने मैले विश्वास। नमस्ते, मेरो नाम सन्दीप शारदा हो। म कन्स्ट्रक्सन सोल्युशन्स प्राइभेट लिमिटेडको डाइरेक्टर। हामी चाहिँ नेपालका लागि हुन्डाई कन्स्ट्रक्सन इक्विपमेन्टका लागि आधिकारिक विक्रेता हौँ। अहिले चाहिँ हाम्रो चाहिँ नि यो हेभी इक्विपमेन्टमा हामी 10 वर्ष पुरा गर्न लागेका छौँ नेपालमा, र हामी चाहिँ नि अलमोस्ट 5 वटा 3S आउटलेट अहिले चाहिँ रेडी एभाइलेबल छ, जहाँबाट हामीले सेल्स, स्पेयर्स सर्भिस दिइरहेछौँ। अर्को 3 वटा चाहिँ हाम्रो तुरुन्तै खुल्ने तर्खरमा छ, जुन चाहिँ हामी चाँडै नै 1-1.5 महिनाभित्र चाहिँ हामी खोल्छौँ। अहिले चाहिँ नि हुन्डाईको विशेषता के भन्दाखेरि जुन मसिन हुन्डाईले चाहिँ बनाउँछ त्यो कन्ट्री स्पेसिफिक मसिनहरू बनाइरहेछ। जसरी नेपालको लागि मसिन छुट्टै हुन्छ, युरोपको लागि छुट्टै हुन्छ, अमेरिकाको लागि छुट्टै हुन्छ र अरू पार्ट्सहरूको लागि, अरू कन्ट्रीहरूको लागि छुट्टै हुन्छ। नेपालको लागि उनीहरूले चाहिँ एकदमै स्ट्रङ मसिन बनाइरहेछ, किनभने हाम्रो मसिन एकदमै बढी युज हुन्छ र मसिन चाहिँ नि नेपालमा मेकानिकल टाइप इन्जिन, युरोपको लागि चाहिँ इलेक्ट्रोनिक टाइप सुटेबल हुन्छ, नेपालको लागि मेकानिकल टाइप सुटेबल हुन्छ। बिकज हाम्रो तेल त्यति प्योर छैन, किनभने पहाडमा, माइन्समा, विभिन्न साइटमा चाहिँ जाँदाखेरि ड्रमबाट तेल हाल्नुपर्ने अवस्था छ। त्यहाँ चाहिँ ड्रमभित्र केमिकल वा केही डस्ट पार्टिकल भयो भने इलेक्ट्रिकल इन्जिनमा प्रब्लम आउँछ। त्यो भएर चाहिँ हुन्डाईले चाहिँ मेकानिकल इन्जिन चाहिँ नेपालको लागि स्पेसली चाहिँ दिइरहेको छ र अहिले चाहिँ हुन्डाई नेपाली कस्टमरको माझ नम्बर 1 मा परेको छ, किनभने यो नेपाल सेन्ट्रिक मसिन हो, नेपालको लागि बनेको मसिन हो।